सम्पूर्णमा नमस्कार, म राम अधिकारी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो अघिल्लो भिडियो जापानको रिलेटेडमा एकदमै मन पराइदिनु भएको थियो, त्यस कारणले गर्दा आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ मैले धेरै कमेन्टहरू देखेको थिएँ, जापान आउनु कतिको ठिक छ, जापान आउनु हुन्छ कि हुँदैन, जापान स्टुडेन्ट भिसामा जापान आउँदा चाहिँ कतिको दुःख छ र पैसा चाहिँ कतिको छ भन्ने धेरैले जिज्ञासा गर्नुहुन्छ। र यो क्वेसनको आन्सर मैले सकेसम्म मैले दिने प्रयास गरिने छु यो भिडियोमा। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई भने सब्सक्राइब गरिदिनु होला। आउँदा भिडियोहरू भने हामीले यस्तै रिलेटेड जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। र साथीहरू, कुरा गरौँ जापानको बारेमा। र जापानमा अहिले जुन नयाँ स्टुडेन्टहरू पढ्दै हुनुहुन्छ र जापान आउने चाहना गर्नुभएको छ र जापानलाई एप्लाई पनि गरिसक्नुभएको छ उहाँहरूको लागि, र उहाँहरूले चाहिँ सोच्नुभएको छ होला जापानमा खासै त्यस्तो राम्रो छैन, पैसा पनि कमाइ छैन, जुन चाहिँ पहिला आएका दाइहरूले दिदीहरूले भनिरहनु भएको छ। र टिकटकमा पनि धेरै नै भिडियो आइरहेका हुन्छन्, जापानमा यस्तो दुःख छ, उस्तो छ, पैसा छैन भन्ने विषयमा धेरै भिडियो आएका हुन्छन्। त्यो कत्तिको ठिक हो त साथीहरू? साथीहरू, वास्तवमा जापानिज भाषा पढेर जापान आइपुग्दा चाहिँ खर्च जस 15-16 लाख 17 लाख जति लगभग लाग्छ, र यहाँ कलेज फी तिरेर आइसकेको हुन्छ, होस्टेल फी तिरेर आइया हुन्छ, र यहाँ सुरुमा चाहिँ त्यस्तो खर्च खासै केही हुँदैन। खानपिनमा चाहिँ एकदमै जस यहाँ चाहिँ खानाहरूमा चाहिँ खर्च नै छ, एकदम धेरै नै खर्च छ भनौँ न, नेपालको हिसाबमा चाहिँ धेरै नै खर्च छ। त्यस कारणले गर्दा यहाँ पैसा सेभिङ गर्न थोरै मुस्किल हुन्छ स्टुडेन्टमा, किनभने पहिलो वर्षको त हामीले उतै तिरेर आएको हुन्छ र दोस्रो वर्षको तिर्ने बेलामा फेरि त्यति नै फी तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यति नै जम्मा गरिसक्नु पऱ्यो र फेरि यता खाना बस्नु पऱ्यो, यता रुम भाडाहरू पनि एकदमै महँगो छ। त्यस कारणले गर्दा 2-4 वर्षलाई चाहिँ जे होस् पैसा कमाएर घर पठाएर यस्तो गरौँला उस्तो गरौँला भन्ने सपना चाहिँ नदेखे पनि हुन्छ, त्यस्तो चाहिँ जे सम्भव छैन भने भन्दा पनि हुन्छ, किनभने पैसा कमाएर घर गरेरै नै किनौँला भन्ने सोच हाम्रो सबै नेपालीको त्यही नै सोच हो, पैसा नै कमाउने सोच ल्याउने त हो नि स्टुडेन्ट भिसा भए पनि। त्यस कारणले गर्दा त्यति ठुलो एक्सपेक्टेसन चाहिँ नराख्नु होला, र चाहिँ कमाइ चाहिँ राम्रै हुन्छ, स्टुडेन्ट भिसामा पनि कमाइ एकदमै राम्रो हुन्छ, तर जे सेभिङ गर्न चाहिँ नसक्ने मात्र हो, किनभने कलेज फी तिर्नु पऱ्यो अनि यता बिलहरूदेखि लिएर रुम भाडा अनि पढाइ खर्च यताउता गर्दाखेरि चाहिँ यहाँ चाहिँ खर्च एकदम धेरै छ। त्यस कारणले गर्दा खर्च अनि यता जस 4-5 घन्टा पढ्नु पऱ्यो, त्यसपछि कलेजै 4-5 घन्टा हुन्छ, त्यसपछि एक्स्ट्रा आफूले नि जस ल्याङ्ग्वेज गराउनु पऱ्यो, अनि यता काम गर्न जाँदा गर्दा जस निद्रा भोग भन्ने कुरा चाहिँ मारेरै बसिएको हुन्छ। त्यही नै हुन्छ जापानमा चाहिँ, अब पैसा छैन भनेका हुन्छन् मान्छेहरूले, पैसा चाहिँ जस इन्कम चाहिँ राम्रै छ, कमाइ चाहिँ राम्रै हुन्छ, तर सेभिङ गर्न नसकिने हो। हामी चाहिँ पैसा कमाउन आएको हो, त्यस कारणले गर्दा काम पनि हामीले धेरै नै गर्छौँ र पढाइलाई भन्दा पनि कामलाई फोकस गरेर अगाडि बढ्ने हुनाले चाहिँ यहाँ जस पैसा कमाउने आइएको हुन्छ। अनि जुन चाहिँ नयाँ एप्लाई गरेको र नयाँ पढ्दै गरेको साथीहरूले चाहिँ भन्नुहुन्छ जापानमा चाहिँ पैसा छैन रे, कमाउन सकिन्न रे, गाह्रो हुन्छ रे, दुःख हुन्छ रे भन्नुहुन्छ। दुःख चाहिँ जुन देशमा गए पनि यस्तै नै हो, जस्ट दुःख अनुसारको पैसा चाहिँ जापानमा छ नहुने होइन, र त्यही अनुसारको यहाँ लाइफस्टाइल पनि राम्रै छ, सेवा सुविधाहरू पनि राम्रै छ, हामीले कर पनि राम्रै तिरेका हुन्छौँ र त्यो करको पनि फाइदा हामीले उठाएकै हुन्छौँ। त्यस कारणले गर्दा जापान एकदमै ठिकै छ, 2-4 वर्ष 4 वर्ष 5 वर्ष चाहिँ स्ट्रगल गर्नैपर्छ, दुःख गर्नैपर्छ, त्यो जुन देशमा गए पनि तपाईँले दुःखै गर्नुपर्छ, र जापान आइसकेपछि जस लाइफस्टाइल चाहिँ राम्रो बन्छ र जस यहाँको सेवा सुविधा देशको स्थिति जुन देशको सिचुएसन देखेपछि चाहिँ मान्छेहरू नेपाल पनि नफर्केका धेरैहरू छन्, र यहाँ जस स्ट्रगल गर्ने पैसा कमाउने त्यही नै छ, यहाँको मेन थिङ्स भनेको त्यही नै हो। जस त्यसपछि चाहिँ आफ्नो विचार गर्नुहोस्, अब 15-16 लाख रुपियाँ लगानी गरेर आउनुपर्छ सुरुमै, त्यसपछि फेरि यता कलेज फी भनेर तिर्नुपर्छ अलिकति 1 वर्षपछि, अनि रुम भाडाहरू खानपिनहरूमा चाहिँ महँगै छ, जस त्यस्तै छ। त्यस कारणले गर्दा यहाँ कमाइ साथसाथै खर्च पनि त्यत्तिकै हुने हुनाले चाहिँ यहाँ खासै सेभिङ गर्न नसकिने, घर पठाउन नसकिने हो, अरू त ठिकै हुन्छ। जे होस् यहाँको बसाइ चाहिँ राम्रै हुन्छ, जे होस् 2-4 वर्ष चाहिँ स्ट्रगल गर्छु भन्नेहरू चाहिँ आउँदा राम्रो हुन्छ, किनभने देशमा बस्ने स्थिति पनि छैन अहिले, किनभने राजनीतिमा त्यस्तो उथलपुथल छ र देशमा पनि खासै त्यस्तो अपर्च्युनिटीहरू पनि केही नभएको कारणले गर्दा जस आउँदा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बाँकी चाहिँ आफ्नो विचार, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र भिडियो मन परेमा लाइक गरिदिनु होला, र च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ भिडियो फेरि जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ, त्यति जेलको लागि म पनि अहिले छुट्टिन्छु, च्यानललाई भने सब्सक्राइब गरेर राखिदिनु होला। हस्त, धन्यवाद।